सम्पूर्ण साथीहरु नमस्कार। हाम्रो टेक बिरेन युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। सदाको जस्तै आज पनि म एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज विशेष गरेर हाम्रो चाहिँ विभिन्न पढाइ सकाएको साथीहरु, सम्पूर्ण पढाइ सकाएको साथीहरु र लोकसेवा तयारी गरेर बसिरहेको साथीहरु जो हुनुहुन्छ नि, लोकसेवा तयारी गरिरहेको साथीहरु उहाँहरुका लागि अत्यन्तै खुसीको खबर रहेको छ। साथीहरु अहिलेसम्मको सबैभन्दा ठूलो विज्ञापन हाम्रो चाहिँ गण्डकी प्रदेश पोखराले गरिसकेको छ। भर्खर नोटिसहरु चाहिँ कुनै पनि नोटिसहरु बेन सबैभन्दा पहिला चाहिँ गोरखापत्रमा प्रकाशित हुने हो। यो चाहिँ हाम्रो गोरखापत्रबाट साभार गरिएको नोटिस हो साथीहरु। अबको केही समयमा अथवा अहिलेको चाहिँ 10 बजेसम्म चाहिँ अथवा 10-11 बजेसम्म चाहिँ उसले आफ्नो अफिसियल वेबसाइट पेजमा यो नोटिस हालेछ। तपाईले यसको अफिसियल वेबसाइट चाहिँ के हान्नुहोला भन्दाखेरि ppsc.gandaki.gov.np हान्नुहोला। त्यसपछि वहाँ चाहिँ तपाईले यही नोटिस देख्न सक्नुहुनेछ तपाईको अफिसियल वेबसाइटमा। त्यसपछि साथीहरु आज चाहिँ यस्तो विषयवस्तुको बारेमा म कुरा गर्न गइरहेको छु जो चाहिँ तपाईको लागि अहिलेसम्मको लागि जिन्दगी बनाउने किसिमको यस्तो संख्यामा लोकसेवा खुलिरहेको छ। सम्पूर्ण तयारी गर्ने साथीहरुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईले पनि एकदमै ध्यान दिएर हेर्दिनु होला साथीहरु। लागौं आजको विषयवस्तुतर्फ। हेरेर हेर्नु साथी, यो चाहिँ भर्खर प्रकाशित मिति 2078 साल 5 महिना 30 गते, यानी कि भर्खरै अहिले नै बिहान नोटिस भएको हो। त्यसपछि गएर चाहिँ यहाँ के भनेको छ त भन्नुहुन्छ भन्दाखेरि हेरेर हेर्नुस्, सूचना चाहिँ यहाँ यो छ। अनि त्यसपछि गएर यहाँ के भनेछ, स्थानीय सरकार सेवा अन्तर्गत स्वास्थ्य सेवा 8औं तह, मेडिकल अधिकृत र विभिन्न सेवा समूहका 4औं तह। यसमा चाहिँ आज विशेष गरेर विज्ञापन चाहिँ हाम्रो 8औं तहको, त्यसपछि गएर मेडिकल अधिकृत र विभिन्न 4औं तहको, 4औं 8औं तह र अधिकृत यो मेडिकल अधिकृतहरुको चाहिँ यसमा विज्ञापन खुलिरहेको हाम्रो गण्डकी प्रोभिन्सले। अब सूचना चाहिँ यो सूचना यो 027879 अब मिति चाहिँ यहाँ हेर्नुस्, यो 30 गते भइहाल्यो। त्यसपछि गएर साथीहरु कर्मचारी समायोजन एन म एकछिन पर्छ, तपाईले सुन्नु होला। कर्मचारी समायोजन 2075 को दफा 12 को व्यवस्था अनुसार स्थानीय तहमा रिक्त भएका पदहरुको खुला र समावेशी प्रतियोगिता परीक्षा स्थायी प्रपूर्ति गर्नुपर्ने भएकाले देहाय बहुमत योग्यता पुगेका उम्मेदवारबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवार आएको अनलाइन दरखास्त प्रणाली योबाट अनलाइन दरखास्त दिनुपर्ने छ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारको रोजेको प्राथमिक क्रम अनुसार स्थानीय तह तोकी नियुक्तिका लागि सिफारिस गरिनेछ। अब साथीहरु यो नोटिस त खुल्यो, 4औं तहको प्लस 8औं तहको प्लस मेडिकल अधिकृतको सूचना त खुल्यो। यसमा के भनेको छ त भन्नुहुन्छ भन्दाखेरि तपाईले पहिला सुरु अनलाइनमा लगइन गरेर गर्नु पर्यो, तपाईले फर्म भर्नु पर्यो। अनलाइनमा के भनेर सर्च गर्नु होला भन्दाखेरि हेरेर हेर्नुस्, तपाईले अरु पनि के चाहिदैन, तपाईले ppsc.gandaki.gov.np हेरेर छ नि, तपाईले कुनै पनि क्रोममा गुगल ब्राउजरमा गएर चाहिँ तपाईले यो सर्च गर्नेबित्तिकै माथि अनलाइन दरखास्त फारम भन्ने देखाउँछ। अनलाइन दरखास्त फारममा क्लिक गर्नेबित्तिकै तपाईले आफ्नो फर्म भर्न सक्नुहुनेछ। तपाई आफ्नो जुन तपाईको आफ्नो योग्यता छ, तपाई 4औं तहको हुनुहुन्छ, मेडिकल अधिकृत हुनुहुन्छ अथवा 8औं तह हुनुहुन्छ, यो तरिकामा तपाईको आफूसँग कुन अनुभव अथवा तपाईको आफ्नो शिक्षा लेभल छ त्यही तरिकामा तपाईले एप्लाई गर्न सक्नुहुनेछ। अब हामीले अहिले चाहिँ सर्लक्क सबैभन्दा पहिला कुरा गरौं 8औं तह र मेडिकल अधिकृत तर्फको है। त्यसपछि हेरेर हेर्नु साथीहरु, म तपाईको टोटल कोटा कति भयो एकछिन म तपाईले पनि त्यो लास्टमा सर्लक्क देखाउने छु, सर्लक्क तपाईले भन्ने छु। त्यसपछि हेरेर हेर्नुस्, मेडिकल अधिकृत स्वास्थ्य जनरल हेल्थ सर्भिसिङ 8औं को खुल्लामा चाहिँ 9 जना खुलिरहेको छ। यसको चाहिँ 8औं मई खुल्लामा चाहिँ 9 जना, महिलामा चाहिँ 1 जना छ मेडिकल अधिकृतको चाहिँ है। त्यसपछि गएर वैद्य स्वास्थ्य आयुर्वेदिक 4औं को चाहिँ खुल्ला 7 जना छ। त्यसपछि गएर यो चाहिँ हाम्रो महिला शैला कोठा छैन। ल्याब असिस्टेन्ट स्वास्थ्य मेलाटो 4औं भने चाहिँ खुल्ला 9 जना छ। त्यसपछि गएर अनामी स्वास्थ्य पनेह 4औं को चाहिँ खुल्ला 130 जना छ। अनामी स्वास्थ्य पनेह 4औं को चाहिँ महिला चाहिँ खुल्ला चाहिँ 130 जना, महिला चाहिँ 46 जना छ। अनामी स्वास्थ्य पनेह 4औं आदिवासी जनजाति भन्नेको यो चाहिँ 30 जना छ। त्यसपछि अनामी स्वास्थ्य यो चाहिँ हाम्रो अनामीको 4औं तह है, मधेसी 14 जना छ। त्यसपछि कर्मचारी जान्छौमा दलित 6 जना छ। त्यसपछि गएर हाम्रो खुल्ला यो चाहिँ दलित 6 जना भयो टोटल चाहिँ। अब त्यसपछि यो अनामीको कुराहरु भयो। त्यसपछि गएर अहिबको कुराहरु 4औंमा खुल्ला चाहिँ 172 जना छ, महिला चाहिँ 56 जना छ हेरेर हेर्नुस्। आदिवासी जनजाति चाहिँ 36 जना छ। त्यसपछि मधेसी 24 जना छ, दलित 13 जना छ। त्यसपछि गएर कृषिको हेर्नुहोस् है साथीहरु, कृषि 4औं तपाईको जेटीए पढ्नु भएको अथवा 8 9 10 11 मा तपाईले आईसीजी पढ्नु भएको अथवा डिप्लोमा एग्रीकल्चर पढ्नु भएको अथवा बीएसएजी पढ्नु भएको अथवा मास्टरजी पढ्नु भएको सम्पूर्ण साथीहरुले एप्लाई गर्न सक्नुहुनेछ। यो चाहिँ नाप्रास कृषि 4औं लेभलमा हेरेर हेर्नुहोस्, यत्रो 70 कोठा छ, 70 कोठा हेरेर हेर्नुहोस्। खुल्लामा 70 जना छ, यहाँ चाहिँ महिला यति जनजाति यति भन्ने चाहिँ छैन। टोटल मेरिट लिस्टको आधारमा सिलेक्ट हुने हो। तपाईको फर्म कति पुग्यो यदि 100 पुग्यो तपाईको टप 70 जना सिलेक्ट हुन्छ, टप त्यो भन्दा पछिको 30 जना चाहिँ रिजेक्टेड हुन्छ है। त्यसपछि गएर साथीहरु अनि यहाँ नेर कृषि भेटनरीको चौथौं भेटनरीको चाहिँ खुल्ला 52 छ। त्यसपछि गएर चाहिँ अनि त्यसपछि अर्को यो महिला चाहिँ 14 जना छ भेटनरीको। त्यसपछि गएर लापा एन्ड डेडेमा चाहिँ कति छ भन्दा खुल्ला 43 छ, महिलामा चाहिँ 16 छ यहाँ हेर्नुस्। त्यसपछि गएर यहाँ चाहिँ सब यो चाहिँ असै इन्जी सिभिल चौथो चाहिँ सब ओभरसियर पढ्नु भएको छ नि, उहाँको चाहिँ खुल्ला 73 छ, महिला 8 छ, आदिवासी जनजाति 11 छ, मधेसी 22 छ, दलित 4 छ। त्यसपछि खापो सट्टै इन्जी सिभिल यो चाहिँ स्यानिटरी चौथो एउटा चाहिँ तपाईको सिभिलकै एउटा अर्को विषयमा खुलेको छ, खुल्ला 6 जना, जम्मा चाहिँ 872 जनाको खुलेको छ साथीहरु। तपाईको चाहिँ नर्मली यो नोटिस अनुसार तपाईको 872 जना अहिले सम्मको सबैभन्दा ठूलो लोकसेवाको नोटिस हो, जुन चाहिँ हाम्रो गण्डकी प्रोभिन्स पोखराले उ गरिसकेको छ, तपाईको चाहिँ नोटिस जारी गरिसकेको छ। त्यसपछि तपाईलाई चाहिँ कुन कहिलेसम्म फर्म भर्ने मिति छ, डकुमेन्टहरु के चाहिन्छ, म तपाईलाई एकछिन अहिले बिस्तारै बताउँदै जाने छु, म कर्मस कन्टिन्यूमै छु अहिले। त्यसपछि तपाईले यो त सुन्नुभयो, तपाईले कुनमा चाहिँ कति छ कुनमा कति छ तपाईले थाहा छैन भने मैले एकछिन यसलाई अलि सानो गर्दिए तपाईले आफ्नो स्क्रिनशट गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ हेर्नुस् नर्मल्ली यसलाई चाहिँ स्क्रिनशट गरेर हेर्न सक्नुहुनेछ, अरु के गरेर हेर्न सक्नुहुनेछ है। त्यसपछि साथीहरु यहाँ नेर अर्को नोटिस हेर्नुस्, यहाँ नेर अर्को नोटिस छ। अर्को नोटिस हेर्नु हामीले त्यो पहिलाको त्यो सकिनेबित्तिकै यसमा पनि सेम छ, तर चाहिँ हाम्रो कति कोठा छ भन्ने कुराहरु मात्र यहाँ छ। त्यसपछि मेडिकल अर्धीकृत उता चाहिँ धेरै थियो, यसमा चाहिँ अलिकति थोरै छ। यो पनि हाम्रो गण्डकी प्रोभिन्सको खुल्लामा 2 जना छ, हाम्रो चाहिँ 8औंको महिलाको 1 जना छ। त्यसपछि गएर वैद्य स्वास्थ्य आयुर्वेदिक चौथोको 1 जना छ, महिलाको पनि 1 जना छ। त्यसपछि गएर ल्याब असिस्टेन्ट चौथोको चाहिँ 1 जना छ, महिलाको 1 जना छ। त्यसपछि गएर अनामी चौथोको यहाँ खुल्ला 4 जना छ, महिलाको 1 जना छ। आदिवासी जनजाति चाहिँ अनामीको चाहिँ चौथो 1 जना छ, मधेसी 1 जना छ, दलित 1 जना छ। त्यसपछि गएर अनि त्यसपछि अयव चाहिँ 4 जना छ, खुल्ला 1 जना चाहिँ महिला छ, आदिवासी जनजाति 1 जना छ। त्यसपछि गएर मधेसी 1 जना छ। त्यसपछि अयब यो चाहिँ चौथोको दलित चाहिँ 1 जना छ। त्यसपछि नाप्रासी कृषि माटो विज्ञान चौथोको चाहिँ यहाँ 1 जना छ, नाप्रासी कृषि बाली संरक्षण चौथो चाहिँ 2 जना छ। त्यसपछि गएर यहाँ चाहिँ BC वाइसमा अलि बढी खुलिरहेको यहाँ चाहिँ कुराहरु छ साथीहरु। त्यसपछि गएर चाहिँ माटोमा 1 जना यहाँ हेर्नुहोस्, माटोमा खुल्ला 1 जना छ, बाली संरक्षणमा खुल्ला 1 जना। त्यसपछि गएर कृषि बाली संरक्षण चौथोमा महिला 1 जना, त्यसपछि आदिवासी जनजातिमा 1 जना, भेटनरीको चौथोमा चाहिँ खुल्ला 2 जना र महिला 1 जना, टोटल चाहिँ हाम्रो 31 छ। यो 31 प्लस तपाईको यहाँ हेरेर देख्नु भयो नि 782, यो तरिकामा तपाईको विज्ञापन पब्लिश भएको यहाँ हेर्नुस्। यहाँ देख्नु भयो नि, यहाँ हेर्नुस् 872, यो 872 हो एउटा। त्यसपछि गएर चाहिँ तपाईको अर्को कुन हो, अर्को यहाँ हेर्नुहोस्, अर्को तपाईको चाहिँ 31 जना, यो 872 कति 82 प्लस 31 यति जनाको तपाईको विज्ञापन खुलेको हो। त्यसपछि जाउँ अर्को साथीहरु अर्को विषयवस्तुतर्फ। अब त्यो फर्म खुलेको चाहिँ परीक्षा कहिले हुन्छ भन्दाखेरि है, जुन चाहिँ हामीले अघि कोठाको विवरणहरु कोठाको डिटेल प्रक्रियाहरु बतायौं नि, अब एक्जाम कहिले हुन्छ त त्यो एक्जाम कहिले हुन्छ भन्ने कुराहरु है। त्यसपछि एक्जाम कहिले हुन्छ भन्ने कुराहरु यहाँ हेर्नुस् है, अनि एक्जाम कहिले हुन्छ भन्ने कुराहरु यहाँ यतातिर हेर्नुस्। त्यसपछि गएर यहाँ के भनेछ, विज्ञापन नम्बर त उता पनि थियो यहाँ पनि छ हेर्नुस्। मेडिकल अधिक स्वास्थ्य जयस 8औं तको चाहिँ कहिले हुँदैछ एक्जाम भन्दाखेरि 2018 साल 8 महिना 12 गते बिहान 8 बजे हुन्छ। त्यसपछि द्वितीय पत्रको यसै के हुन्छ भन्दाखेरि यिनीहरु चाहिँ के हुन्छ, यिनीहरु लिखित हुन्छ, अन्तर्वार्ता हुन्छ, अथवा पनि मौखिक हुन्छ। त्यसपछि अथवा के हुन्छ, सब्जेक्ट अब्जेक्ट के हुन्छ, त्यसको बारेमा नि म एकछिन सर र अहिले भन्ने छु साथीहरु। यहाँ सर र यति मात्रै बुझ्नुस् कि प्रथम पत्रको एक्जाम चाहिँ तपाईको 8 महिना 12 गते बिहान 8 बजे हुँदैछ। द्वितीय पत्रको एक्जाम यो दिएर तपाईको रिजल्ट आएर तपाई सिलेक्ट हुनु भने चाहिँ द्वितीय पत्रमा जानुहुन्छ। यसमा चाहिँ 2018 साल 8 महिना 13 गते बिहान 8 बजे यो द्वितीय पत्रको हुनेछ। त्यसपछि गएर यहाँ हेर्नुस्, वैद्य स्वास्थ्य आयुर्वेदिक जनरल आयुर्वेदिक चौथो यहाँ हेर्नुहोस्, यहाँ चाहिँ कति चौथो कहिले हुन्छ 2018 साल 8 महिना 14 गते बिहान 8 बजेबाट हुनेछ। हाम्रो एक्जाम चाहिँ सम्पूर्ण लोकसेवाको यो कहिलेमा हुनेछ, गण्डकीको 12 गतेबाट सुरु हुनेछ सम्पूर्ण एक्जामहरु। त्यसमा मेडिकल तर्फको चाहिँ 12 गते हुनेछ। त्यसपछि गएर यदि प्रथम पत्रमा निकाल्यो भने दोस्रो पत्रमा चाहिँ हाम्रो यो 13 गते दिनेछ। त्यसपछि गएर चाहिँ अब यहाँ हेर्नुहोस्, यो चाहिँ के को थियो, वैद्यको चौथौको भयो। त्यसपछि यहाँ अर्को छ साथीहरु, यो भन्दा तल्लोमा हेर्नुस्, यहाँ ल्याब असिस्टेन्ट स्वास्थ्य म्याटर जमे ल्याएर चौथो तहको अर्को चाहिँ ल्याब असिस्टेन्टको कहिले हुँदैछ 2018 साल 8 महिना 15 गते बिहान 8 बजे हुन्छ तपाईको ल्याब असिस्टेन्टको। त्योभन्दा तल्लो हेर्नुहोस्, यहाँ चाहिँ के को छ त, यहाँ हेर्नुहोस् अनामीको कतिखेर हुँदैछ चौथोको 2018 साल 8 महिना 18 गते बिहान 8 बजे हुँदैछ यो अनामीको है। त्योभन्दा तल्लो यहाँ हेर्नुहोस् साथीहरु, त्योभन्दा तल्लो अयवको कहिले हुँदैछ भन्दाखेरि 2008 महिना 25 गते हुँदैछ अयवको है। त्यसपछि गएर अनि कृषिको कहिले हुँदैछ त भन्दाखेरि तपाईको कृषिको नाप्रा सौँतो थको हो यो। कृषि कहिले हुँदैछ 2018 साल 8 महिना 16 गते बिहान 8 बजे, सम्पूर्ण टाइम चाहिँ बिहान 8 बजे नै हुनेछ, तर चाहिँ हाम्रो एक्जाम मिति मात्रै अलि तलमाथि पारेको हो। त्यसपछि 2018 साल 8 महिना 16 गते चाहिँ हाम्रो कृषि चौथौको हुनेछ। त्यसपछि यानेर हेर्नुस् त्योभन्दा तल्लो यानेर हेर्नुस् कृषि भेटनरीको चाहिँ कहिले हुन्छ भन्दाखेरि यानेर हेर्नुस् 2018 साल 8 महिना 17 गते भेटनरीको हुनेछ। त्यसै गरी यहाँ देख्नु भयो त्यो भन्दा भेटनरी भन्दा तल्लो हेरौं, यहाँ हेर्नुहोस् नापेस कृषि लापो एन्ड डेडे भन्ने हुन्छ भेटनरीको एउटा सब्जेक्ट। त्यसमा चाहिँ कहिले हुनेछ 2018 साल 8 महिना 19 गते हुनेछ। त्यसपछि तपाईले यो एक्जाम दिइसक्नु भयो भनेपछि अथवा यो सकियो भनेपछि हाम्रो कृषि भेटनरी हेल्थहरुको अब यहाँ चाहिँ इन्जिनियरिङ सिभिल चौथौको चाहिँ कहिले हुनेछ भन्दाखेरि यहाँ हेर्नुहोस् 2018 साल 8 महिना 20 गते हुनेछ तपाईको इन्जिनियरिङ सिभिलहरुको चाहिँ चौथौको है। त्यसपछि गएर अर्को चाहिँ हुन्छ तपाईको इन्जिनियरिङ सब्जेक्टकै एउटा अर्को सब्जेक्टमा खुलेको हुन्छ खापा सटे भन्ने हुन्छ, त्यसको चाहिँ चौथो कहिले हुँदैछ 2018 साल 8 महिना 21 गते हुनेछ। अब त्यसपछि साथीहरु माथि चाहिँ मैले भनेको थिएँ नि अब पहिलो पत्रमा निकालेपछि सेकेन्डमा जान्छ के हुन्छ यसको एक्जाम यो हुन्छ भनेर आठौँको जुन हेरेर चाहिँ हेर्नुस् आठौँको चाहिँ यो प्रथममा यति गते हुनेछ, द्वितीय गते कति हुनेछ भनेर यहाँ भनेको छ नि त्यो चाहिँ अब त्यसको बारेमा हेर्नुस्। परीक्षाको किसिम के हुन्छ भने आठौँ तहका लागि यहाँनिर हेर्नुहोस् है, यहाँनिर ल आठौं तहका लागि लिखित परीक्षा सामूहिक छलफल र अन्तर्वार्ता, चौथो तहका लागि लिखित परीक्षा र अन्तर्वार्ता। जुन आठौं तहका लागि छ नि लिखित परीक्षा हुन्छ एक, सामूहिक छलफल हुन्छ अर्को, त्यसपछि गएर अर्को के हुन्छ त भन्दाखेरि अन्तर्वार्ता हुन्छ के। अब त्यो चाहिँ हाम्रो आठौँको लागि हुन्छ, तर हाम्रो चाहिँ सम्पूर्ण त्यो चौथो तहको जे जति छ नि हेल्थको होस् अथवा भेटनरीको होस् अथवा कृषिको होस् यो सम्पूर्णको चाहिँ के हुन्छ त्यसपछि हाम्रो लिखित हुन्छ पहिला, त्यसपछि लिखितमा नाम लेखिसकेपछि अन्तर्वार्ता मात्रै हुने हो। त्यसपछि गएर परीक्षा केन्द्र कहाँ छ त भन्दाखेरि परीक्षा केन्द्र हेरेर एकछिन परीक्षा केन्द्र हेरेर हेर्नुस् लास्टमा यहाँ छ, लास्टमा चाहिँ हेरेर छ हेर्नुस् पोखरा गण्डकी प्रदेश। अब गण्डकी प्रदेश हो नि त यो, त्यही भएर चाहिँ हाम्रो पोखरामा यसको एक्जाम हुनेछ। त्यसपछि गएर अर्को नोटिस हेरौँ साथीहरू के भनेको छ है अर्कोमा। अब के भनेछ भन्दाखेरि एकछिन म देखाउँदैछु अब हामीले चाहिँ कसरी के गर्ने, कसरी फर्म भर्ने, कसरी के गर्ने, कता के गर्ने भन्ने कुराहरु छ नि। एकछिन हामी दरखास्तको माध्यममा सर हेर्छौं अनि त्यसपछि गएर यहाँनेरको यसलाई हेर्छौं। एकछिन यहाँनेर हेर्नुस् है, अब केलाई हेर्छौं भन्दाखेरि तपाईको यो भन्दा माथिको नोटिसलाई हेर्नुस् है एकचोटी। ल विज्ञापन सबै पत्रमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्ने छ। आयोगको अनलाइन दरखास्त प्रणाली यो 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 मैले भनिसकेँ नि, तपाईले के गर्नु पर्दैन ppsc.gandaki.gov.np तपाईको क्रोममा गएर सर्च गर्नुहोस्। क्रोममा सर्च गर्ने बित्तिकै तपाईको उसको अफिसियल आफ्नो चाहिँ पेज ओपन हुन्छ। पेज हुने बित्तिकै माथि साइडमा लेखेको हुन्छ अनलाइन दरखास्त फारम। अनलाइन दरखास्त फारममा क्लिक गरेर तपाईले आफ्नो फर्म भर्न सक्नुहुनेछ। त्यो कुनै कसरी हो भन्ने कुराहरु भन्नुहुन्छ भने म एउटा भिडियो चाहिँ लिंकमा राखदिन्छु अथवा चाहिँ मलाई कुनै पनि कमेन्ट गर्न सक्नुहुनेछ, म त्यसको बारेमा पनि तपाईले चाहिँ अथवा भिडियो अथवा म आफै सिकाउने छु है साथीहरु। त्यसपछि तपाईले फर्म भर्न सक्नुहुनेछ यो वेबसाइटमा, तपाईले अथवा यो नोटिस पनि त्यही देख्न सक्नुहुनेछ भनेको छ है। त्यसपछि गएर साथीहरु यहाँ चाहिँ अर्को छ तपाईको दरखास्त दस्तुर भन्ने कुराहरु। दरखास्त दस्तुर के कति लाग्छ त हाम्रो फर्म भर्दाखेरि भनेको अधिकृत स्तर 8औं तहको विज्ञापनको लागि दरखास्त दस्तुर रु 1000 रहनेछ। हाम्रो 8औं तहको जुन लेभलको हुनुहुन्छ उहाँको लागि चाहिँ 1000 पैसा तिर्नुपर्ने छ फर्म भर्दाखेरि। समावेशी समूह हो भन्दाखेरि प्लस पैसा थप्दै जाने हो, प्लस 400 थप्नु पर्यो। यदि चाहिँ तपाईले खुल्लामा लगाउनु भयो 8औं तहको हुनुहुन्छ 1000 पैसा तिर्नुहोस्। यदि समावेशीमा पनि जस्तो मानौ आदिवासी जनजाति दलित तपाईँ हुनु, यदि तपाईँ जनजाति हुनुहुन्छ सपोज भनेपछि तपाईले 1000 प्लस 400 दिन पर्यो है। त्यसरी चाहिँ 1400 दिन पर्यो तपाईको 8औं तहको हुनुहुन्छ भनेपछि। सहयोगी स्तर 4औं तहको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पैसा 300 बुझाउनु पर्यो, 300 बुझाउनु पर्यो। समावेशी समूहतर्फको थप विज्ञापनको लागि चाहिँ 150 तपाईँ सपोज खुल्लामा लगाउनु भयो। त्यसपछि तपाईँ एउटा मान्छे हुनुहुन्छ, मानौ एउटा तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ प्लस दलित पनि हुनुहुन्छ भनेपछि मानौ तपाईको एउटा समावेशी कोठा भयो नि त, त्यसमा 300 प्लस 150 450 तपाईले आफ्नो चाहिँ पैसा जम्मा गरेर तपाईले फर्म भर्नुपर्ने भयो। त्यसपछि तल यहाँनेर हेर्नुहोस् त्यसपछि के भनेछ दरखास्त बुझाउने स्थानहरु चाहिँ दरखास्त यहाँनेर के भनेको छ त भन्नुहुन्छ भन्दाखेरि यहाँनेर हेर्नुहोस् दस्तुर बुझाउने विधि र स्थान। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरिसकेपछि तपाईले चाहिँ जुन चाहिँ वेबसाइटबाट तपाईले फर्म सबमिट गरिसकेपछि त्यसपछि गएर चाहिँ त्यसको एप्लिकेसनमा अल एप्लिकेसनमा क्लिक गरी तपाई चाहिँ अब तपाईले पहिला सुरु फर्म भर्नुपर्ने हुन्छ। त्यसमा गएर जुन चाहिँ मैले अफिसियल वेबसाइट भनेछु त्यसमा गएर त्यसपछि तपाईले गरिसकेपछि माई एप्लिकेसन भन्ने हुन्छ। तपाईको यता तीनटा एरो दिइराको हुन्छ साइडमा, तपाईको लेफ्ट साइडबाट मोबाइलको अथवा कम्प्युटर डेस्कटपको कुनको त्यसमा चाहिँ क्लिक गर्नु भने चाहिँ तपाईको के हुन्छ माई एप्लिकेसन हुन्छ। माई एप्लिकेसन भित्र जानु अल एप्लिकेशन में क्लिक गर्नुपर्यो। त्यसपछि आफूले कुन विषयमा चाहिँ तपाईले फर्म भर्नु हुन्छ त्यसपछि गएर पे बटनमा क्लिक गरी तपाईको आफ्नो ब्याङ्कमा चाहिँ तपाईले जुन भौचर भरिरहेको हुनुहुन्छ नि तपाईको कति पैसाको अथवा कुन तपाईले समावेशी कोठामा मैले अघि भने नि त्यो तरिकामा पछिले ब्याङ्कमा पैसा जम्मा गरी तपाईले पैसा जम्मा गर्नुभयो। त्यसपछि यहाँ तपाईले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि गएर अनलाइन पेमेन्ट पनि तपाईले गर्न सक्नुहुन्छ। अनलाइन पेमेन्ट चाहिँ यहाँ के भनेछ हेर्नुस्, अनलाइन पेमेन्ट चाहिँ तपाईले अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ भन्ने कुराहरु छ यहाँ हेर्नुस्। अनलाइन पेमेन्ट कनेक्ट आईपीएसबाट दरखास्त दस्तुर भन्ने अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गरी त्यसपछि कनेक्ट आईपीएस लगइन गरी भुक्तानी रकम गर्नुहुनेछ। तपाईको भुक्तानी रकम जति छ त्यही तरिकामा तपाईले दिनु होला भुक्तानी रकम। त्यसपछि बैंक भाउचरबाट यदि तपाई चाहिँ गर्नुहुन्छ भन्दाखेरि बैंक भाउचरबाट तपाई पैसा जम्मा गर्दै हुनुहुन्छ। अब आईपीएसबाट अथवा त्यसबाट भएन भन्नुहुन्छ भन्दाखेरि के गर्नुपर्यो त भन्दाखेरि यहाँ हेर्नुहोस् तपाईले यो गर्नुपर्यो। यसमा के भनेछ तपाईले चाहिँ त्यो यहाँ हेर्नुहोस् तपाई कुनै पनि कार्यालयको कोड तपाईले बैंकमा जानुभयो तपाईको राष्ट्रिय वाणिज्य बैंकमा जान सक्नुभयो एउटा, त्यसपछि गएर चाहिँ नेपाल बैंक लिमिटेडमा जान सक्नुभयो। त्यसपछि गएर यिनीहरुमा चाहिँ गएर तपाईले के गर्नुपर्यो भन्दाखेरि तपाईले भाउचर माग्नु पर्यो लोकसेवाको कुन भाउचर हो भनेर भाउचर माग्नु पर्यो। त्यसपछि यहाँ भएको यो यहाँ हेर्नुहोस् यो कोडमा त्यसपछि यदि तपाई राष्ट्रिय वाणिज्य बैंकको हुनेपछि यहाँ छ नि यो खाता नम्बरमा हाल्नु पर्यो राष्ट्रिय वाणिज्य बैंकमा हो भनेपछि। त्यसपछि गएर नेपाल बैंक लिमिटेड हो भनेपछि तपाईले यो बैंकमा हाल्नु पर्यो तपाईले पैसा यहाँ भनेको छ है। त्यसपछि गएर तपाईले हुनुहुन्छ भने चाहिँ तपाईले तपाई कार्यालय कोड नम्बर यहाँ छ यो भैयाले फर्स्टमा हेर्नुहोस्। त्यसपछि गएर चाहिँ राष्ट्रिय वाणिज्य बैंकमा जम्मा गर्नुहुन्छ भने यो बैंकमा जम्मा गर्नुहोस्। त्यसपछि गएर नेपाल बैंकमा हुनुहुन्छ भने यो बैंकमा जम्मा गर्नुहोस्। तपाईले यसरी पैसा जम्मा गर्नुभयो है। त्यसपछि गएर राजस्व शीर्षक नम्बर पनि भनेको हुन्छ त्यो पनि यहाँ छ हेर्नुहोस्। यो राजस्व शीर्षक नम्बर तपाईले राजस्व शीर्षक नम्बर यसलाई राखेर तपाईले राजस्व शीर्षक नम्बर त्यसलाई राख्नु पर्यो, कार्यालय कोड नम्बर यसलाई राख्नु पर्यो। यदि तपाई राष्ट्रिय वाणिज्य बैंकमा जम्मा गर्दै हुनुहुन्छ यो खातामा जम्मा गर्नु पर्यो। तपाई नेपाल बैंकमा जम्मा गर्दै हुनुहुन्छ यो खाता नम्बरमा तपाईले पैसा जम्मा गर्नुभयो र तपाईले आफ्नो भाउचर ल्याउनु भयो भने तपाईले यता भाउचर अपलोड गर्नुभयो भने तपाईको चाहिँ फर्मको कुराहरू फिलअप सकिन्छ। त्यसपछि केही समयमा तपाईको एक्सेप्टेड भन्ने काम भइहाल्छ। अब त्यसपछि तपाईले आफ्नो शीर्षक नम्बर यो मैले भनिहालेँ भाउचरहरु चाहिँ सक्कली भाउचर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अब दरखास्त दस्तुर बुझाउने अवधि भनेको चाहिँ अवधि कहिले हो त हाम्रो चाहिँ समय। एकछिन म यो अवधिको कुराहरु गर्छु, एकछिन ल हेरौँ है। यो अवधि अवधि हेर्नुहोस् दरखास्त दस्तुर बुझाउने अवधि। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारको प्राप्त गरेको मास्टर आइडी र कारोबार संकेत नम्बर उल्लेख भएको भाउचर सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक पर्न गएमा सो दिन कार्यालय खुलेको पहिलो दिन तोकिएको परिस्थितिबल अनिवार्य रूपमा बुझाइसक्नुपर्ने छ। यो चाहिँ तपाईँको दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ तपाईँको यो तरिकामा रहनेछ। तपाईँले यहाँनिर मैले भनिसकेँ यही तरिकामा तपाईँको दरखास्त बुझाउने अवधि रहनेछ। त्यसपछि तपाईँले चाहिएको चाहिँ तपाईँको अब केही समयपछि नै अब तपाईको यो नर्मली हामीलाई चाहिँ यो समस्या दस्तुर बुझाउने नहोला। दरखास्त दस्तुर तपाईले ढिला भयो भने के गर्ने भन्न खोजे आयो। अब त्यसपछि हामीले तर पहिला हामीले त टाइम समय धेरै छ नि त, त्यही भएर हामी चाहिँ अब कहिलेबाट कहिले छ के छ म एकछिन भन्दैछु। त्यसपछि गएर म कर्मश प्रक्रियामा छु साथीहरु, अलि हतार नगर्नु होला, एकदम ध्यान दिएर सुन्नु होला, एकदमै नोटिसलाई चाहिँ एकदमै ख्याल गरेर तपाईले पनि सुन्नु होला हेर्नु होला म यही भन्न चाहन्छु। त्यसपछि गएर हामीले अपलोड गर्नुपर्ने कागज जागतहरु के हो त भन्दाखेरि अपलोड गर्नुपर्ने कागज जागत यहाँ छ। अपलोड गर्नुपर्ने कागज जागतहरु है उम्मेदवारले शैक्षिक योग्यता तालिम व्यवसाय अनुमति प्रमाणपत्र समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात र अनलाइन दरखास्त प्रणालीको तोकिएकै समयमा पीडीएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ। हो सबै उम्मेदवारले आफ्नो नागरिकता प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी जेपीजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गरिएको विवरणका सम्बन्धी उम्मेदवार स्वयंपूर्ण जवाफदेही हुनुपर्नेछ भनेको छ। तपाईको चाहिँ आफू पढ्नुभयो पढेका डकुमेन्ट्सहरु नागरिकताहरु त्यसपछि फोटाहरु तपाईको सिग्नेचरहरु तपाईको चाहिँ यो अपलोड गर्नुपर्ने कागजातहरु चाहिँ तपाईले सायद थाहा छ होला, थाहा छैन भने यो हेरेर चाहिँ तपाईले यही तरिकामा गर्नु होला। यदि तपाईँको कुनै पनि कागज जागत मिलेन भने प्रदेश लोक सेवा आयोगले चाहिँ तपाईँको बारेमा जिम्मा लाग्ने यताउता हुने कुराहरू हुँदैन। तपाईँले गलत ल्याउनु भयो कतैबाट चाहिँ तपाईँले बनाउनु भयो डकुमेन्ट भने चाहिँ उसले चाहिँ यदि थाहा पाउने बित्तिकै तपाईँको चाहिँ रद्द हुन्छ। स्वयं तपाईँले आफै जिम्मेवारी हुनेछ। त्यही भएर चाहिँ यता तपाईँको रियालिटी डकुमेन्ट के छ त्यो मात्र ल्याउनु होला। कोही चाहिँ डकुमेन्ट मिलाउने यताउता गर्ने कुराहरू चाहिँ हुन्छ नि त, त्यो चाहिँ नगर्दिनु होला है साथीहरू एकदम। किन भन्दाखेरि जिन्दगीको खेल हो, अब किन यताउता गरेर तपाईँको आफ्नो जिन्दगी बिगार्न चाहनुहुन्छ। त्यसपछि साथीहरु अर्को यहाँ हेर्नुहोस् हाम्रो चाहिँ मेन भन्ने कुराहरु समय कहिले छ, समयलाई एकदमै ख्याल गर्नुपर्यो। दरखास्त दिने अन्तिम मिति कहिले भनेको छ यहाँ हेर्नुहोस् 2078 साल 6 महिना 19 सम्म र तपाईको अन्तिम मिति 2078 साल 6 महिना 19 गते सम्म रहनेछ। हाम्रो चाहिँ यो चाहिँ सिंगल दस्तुर भनेको यदि चाहिँ हाम्रो 8औं हो भने चाहिँ 1000 रुपैयाँ तिर्ने, त्यसपछि गएर चौथो हो भने चाहिँ 300 रुपैयाँ तिर्ने भनेको 2008 साल 6 महिना 19 गते सम्म रहनेछ। दोब्बरमा चाहिँ तपाईको 2008 साल 6 महिना 26 गते सम्म रहन्छ। यदि तपाई 19 गते भन्दा 20 गते जानुभयो नि, 20 गतेमा तपाईको यदि 8औं हुनुहुन्छ 1000 को 2000 लाग्छ, 1000 को 2000 लाग्छ, त्यसपछि गएर तपाई चौथो हुनुहुन्छ त्यसको लागि 300 को 600 लाग्छ। त्यो चाहिँ 26 गते गरेर तपाईले 26 गते भन्दा पछि चाहिँ फर्म भर्न पाउनु हुँदैन। अन्तिम चाहिँ तपाईको सिंगल दस्तुरबाट 19 गते, डबलबाट चाहिँ 26 गते सम्म छ। त्यसपछि गएर उमेर चाहिँ के कति चाहिन्छ भन्ने कुराहरु है। यहाँ चाहिँ तपाईले गर्नुपर्को लागि तपाईले आवेदन फर्म भर्नको लागि उमेर के कति चाहिन्छ भन्ने कुराहरु तपाई चाहिँ फर्म भर्ने 19 गते सम्म छ नि, 19 गते सम्म तपाई 18 वर्ष पुगिसकेर 35 वर्ष ननागेको हुनु पर्यो है। त्यसपछि गएर चाहिँ यदि यो चाहिँ पुरुष हो भनेपछि महिला हुने चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो। पुरुषले 35 वर्ष सम्म दिन पाउँछ, 18 वर्ष पूरा हुनु पर्यो दुईटै। 35 वर्ष सम्म 35 वर्ष भन्दा माथि गएको हुनु भएन केटाले, केटी चाहिँ हो भनेपछि 40 वर्ष भन्दा माथि हुनु भएन। स्वास्थ्य सेवा तर्फको पदहरुको हकमा चाहिँ 19 सामाजिक स्तरका लागि चाहिँ तपाई 18 वर्ष र अधिकृतका लागि 21 वर्ष, अधिकृत दिनको लागि चाहिँ 21 वर्ष पूरा भएर 35 वर्ष ननागेको हुनु पर्यो भन्ने कुराहरु छ है। त्यो भन्दा चाहिँ तलमाथि भयो भने यसले फर्म एक्सेप्टेड नगर्ने अथवा तपाईले लोकसेवा दिन नपाउने किसिमको हुन्छ। त्यसपछि गएर के भनेको छ यहाँ हेर्नुहोस्, अन्तर्वार्ता यो भन्दा तल्लोमा के भनेको छ यहाँ मैले त्यो पनि देखाउन चाहे। एकछिन यहाँ अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम अन्तर्वार्ता हुने मिति, लिखित परीक्षाको नतिजा। पहिला सुरु तपाईको एक्जाम नोटिसहरु छ नि, त्यो नोटिसहरु तपाईले एक्जाम दिनुहुन्छ, त्यसपछि अन्तर्वार्ता कहिले हुनेछ भनेर त्यसपछि सूचना प्रकाशन गरिनेछ। अनि त्यसपछि गएर पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा सम्बन्धी विवरण, तलब तथा सेवा प्रचलित कानुन बमोजिम के कति छ तपाईको, जस्तो चौथो हुनुहुन्छ समथिङ कति छ 28000 कति छ तपाईले त्यो पाउनुहुनेछ। अनि त्यसपछि गएर चाहिँ के हुनुहुन्छ तपाई, अधिकृत हुनुहुन्छ त्यो कति छ तपाईको, जो प्रचलित कानुन बमोजिम तपाईको तलब कति छ तपाईले त्यो भन्नुहुन्छ। अब त्यसपछि गएर कुन विषयमा फर्म भर्नको लागि कति योग्यता चाहियो भनेर हेर्दै हुनुहुन्छ भने तपाईले यहाँबाट हेर्नुहोस्। मैले अघि पनि तपाईले माथि सर्लक जोस एक किसिमको सारांश रूपमा देखाए, यहाँ चाहिँ अब जोस टोटली डिटेल्स यता छ। तपाईले यो तरिकामा नि तपाईले हेरेर मजाले हेर्न सक्नुहुन्छ। स्वास्थ्य जय सहयोगहरुको लागि 8औं को लागि कुन चाहियो, कृषि माटोको को लागि कुन चाहियो हुन्छ नि त। त्यसपछि गएर के चाहिँ नाय प्राविधिक सहायकको लागि कुन चाहियो, भेटनरीको लागि कुन चाहियो। यति बुझ्नुस् कि चौथो लेभलका लागि तपाईले टीएसएलसी सम्म पढ्नु भएको छ अथवा चाहिँ यता 9 10 बाट जीटीए पढ्नु भएको छ भने पनि टीएसएलसी मा एप्लाई गर्न पाइयो। अप्सन सबैभन्दा सानो अप्सन त्यो, त्यो भन्दा माथिल्लो लेभलको हुनुहुन्छ भने पढ्न पाइयो है, दिन पाइयो। तर 8औं को लेभलको लागि चाहिँ हामीले अधिकृत अथवा मास्टर पढेकै हुनु पर्यो, त्यो तल्लो लेभलकोले चाहिँ पाइदैन। यति कुराहरु बुझ्नु होला। त्यसपछि यहाँनेर अर्को महत्त्वपूर्ण के छ भन्दा यहाँनेर हेर्नुस्, नोट भनेको छ नि ग्रेडिङ पढाइ लागू भएपछि एसएलसी वा सोसरा परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा जीपीए 2.0 भन्दा माथि ग्रेड पाइनु गरेकाले योग्यता पूरा भएको मानिनेछ। 2 जीपीए भन्दा चाहिँ अलि बढी भयो भनेपछि योग्यता पूरा भएको हिसाबमा चाहिँ उले हेर्नेछ भनेको छ यसको है। त्यसपछि गएर अर्कोमा के भनेको छ भन्नुहुन्छ भन्दाखेरि अब चाहिँ यो चाहिँ तपाई अब के छ यहाँ पनि हेर्नुस्, आदेश जनजातीय भङ्गमा चाहिँ यस्तो हुनुपर्ने छ। अब चाहिने उहरु छन् त, के चाहियो भन्ने मधेसी हुनुहुन्छ यस्तो डकुमेन्ट ल्याउनुस्, दलित हुनुहुन्छ हैन यस्तो नोटिस ल्याउनुस्। त्यसपछि द्रष्टव्यमा चाहिँ तपाईले चाहिँ अब यो द्रष्टव्यमा ठीक छ तपाईले मन पर्यो भने सर र हेर्नु होला, केही छैन त्यस्तो समस्याहरु। अब नर्मली भन्ने कुराहरु मैले सम्पूर्ण भनिसकेको छु। अनि यहाँनेर के छ तपाईले पनि एकचोटी यसलाई पढ्न मन लाग्यो भने तपाई नि पढ्नु होला। अब मैले चाहिँ खासै त्यो टाइम लस गरेन, मुख्य कुराहरु भन्ने कुराहरु मैले भनिसकेछु, अगाडि नै भनिसकेछु। तपाईले पनि जो ख्याल गर्नुभयो होला अथवा टिप्नु भयो होला, नटिपनि एकचोटी हेरेर पनि तपाईले यसलाई चाहिँ गर्न सक्नुहुनेछ, थाहा पाउन सक्नुहुनेछ। त्यसपछि यो गरिसकेपछि अब अर्को चाहिँ यहाँनेर कति खुल्यो भन्ने कुराहरु, गण्डकी प्रदेश लोकसेवा विज्ञापनमा चाहिँ सर्लक मैले एउटा चाहिँ सानो बनाएको छु, यसमा चाहिँ कति खुल्यो भन्ने कुराहरु गण्डकी प्रदेश लोकसेवा विज्ञापन भनेको छ। अनि त्यसपछि यहाँनेर मैले भनेको छु यहाँनेर हेर्नुस्, यहाँ चाहिँ कति छ 70 जना, कृषि नाप्रासम्म चाहिँ 70 जना चौथो लेभलका है। त्यसपछि भेटनरी र लापडेटे चौथो गरी चाहिँ 125 जना, दुईटै भेटनरीहरुको चाहिँ 125 जनामा मिल्छ। त्यसपछि इन्जिनियरिङ सिभिल हो भनेपछि तपाईको यहाँ छ टोटल 118 जना हो, टोटल 118 जना खुल्लामा यति छ। त्यसपछि महिलामा यहाँ यति छ, त्यसपछि आदेश जनजाति यति छ, अनि मधेसी यति छ, दलित यति गरेर चाहिँ तपाईको यो सबैको सिभिल हो। अनामीको है, अनामीको जम्मा 226 जना छ, अनामीको 226 जना छ, खुल्ला 130 छ, महिला यति छ, आदेश जनजाति 30 छ, मधेसी 14 छ, दलित 6 छ है। अहेब त्यसपछि अनामी अहेब भनेको सिएमएहरुको लागि 291 जना छ अहेब टोटल, खुल्लामा यति छ, महिलामा यति छ, अनि त्यसपछि गएर आदेश जनजातिमा यति त्यसपछि मधेसीमा 14 छ, त्यस दलितमा 13 छ। तपाईको यसै तरिकामा चाहिँ तपाईको विज्ञापन चाहिँ हाम्रो चाहिँ मैले सामान्य रूपमा चाहिँ यो चौथो लेभलको सम्पूर्ण टिपेर ल्याए। अब के हुन्छ भन्दाखेरि आठौँको चाहिँ अलिकति कम मात्रामा खुलेको छ, आठौँको चाहिँ तपाईले देख्नु भयो नि त्यो तरिकामा मैले आठौँको चाहिँ मैले टिपेर ल्याइन। तपाईले मैले फर्स्टमै भनिसकेको छु त्यसको बारेमा, तपाईले त्यही तरिकामा तपाईले हेरेर तपाईले अथवा आठौँको हुनुहुन्छ भने त्यही तरिकामा हेर्नु होला। चौथो हो भनेपछि तपाईले यही हो, नोटिस यही हो, मैले यहाँ राखेको छु एक्ज्याक्ट डाटाहरु। तपाईले नि यही तरिकामा चाहिँ तपाईले आफ्नो ख्याल गर्नु होला। तपाई डिटेल नोटिस हेर्न चाहनुहुन्छ मैले अघि नै देखाइसकेको छु, त्यसलाई स्क्रिनशट गरेर हुन्छ या तपाईले फेरि सुनेर हुन्छ। अझै पनि कन्फ्युज हुनुहुन्छ के हुनुहुन्छ, कुनै पनि तपाईले समस्या पर्यो, तपाईले फर्म भर्न समस्या पर्यो, तपाई मलाई कन्ट्याक्ट गर्नुहोस्। मैले सम्पूर्ण मेरो सोशल मिडियाको लिंकहरु मैले यो चाहिँ डिस्क्रिप्सन बक्समा राख्ने छु। यही भिडियोको डिस्क्रिप्सन बक्समा मैले सम्पूर्ण मेरो सोशल मिडियाहरु राख्ने छु। त्यसमा तपाईले मलाई जोइन गरेर अथवा त्यसमा चाहिँ के हुन्छ कनेक्ट गरेर तपाईले मसँग तपाईले जो नबुझ्नु भएको कुराहरु सोध्न सक्नुहुनेछ। भन्दै तपाईलाई यो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरु कमेन्ट गर्न चाहिँ नछोड्नु होला साथीहरु है। म यस्तै तपाईको यही कमेन्टले र प्लस लाइक गर्न र सब्स्क्राइब गर्न पनि नछोड्नु होला साथीहरु। यो चाहिँ अनिवार्य गर्नु होला, किन भन्दाखेरि तपाईको त्यही एउटा चाहिँ गरेको जुन कार्य छ नि तपाईको लाइक कमेन्ट अथवा सक्दो शेयर पनि गर्दिनु र सब्स्क्राइबलाई च्यानल गर्न नबिर्सनु होला। तपाईले कुनै पनि यति मध्येमा गर्नु भएको जुन गर्नुहुन्छ नि त्यसले गर्दा मलाई चाहिँ अझै यस्तै किसिमका नयाँ सूचनाहरु ल्याएर यहाँ चाहिँ उपस्थित हुने एक किसिमको जोश जाँगर र हौसला आउनेछ साथीहरु। त्यही भएर चाहिँ यति गर्न चाहिँ नबिर्सनु होला साथीहरु। सम्पूर्ण साथी तपाई जुन भिडियो हेर्दै हुनुहुन्छ उहाँ साथीहरुलाई म एकदम रिक्वेस्ट गर्न चाहे र भन्दै धेरै कुरा नगरी साथीहरु आजको म भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। विशेष गरेर आजको विषयवस्तु थियो गण्डकी प्रदेश लोकसेवाको विज्ञापनको बारेमा, के कति खुलेको थियो, कसरी एप्लाई गर्ने, कति थियो कोठाहरु, त्यो सम्पूर्ण विषयवस्तुहरुबारे मैले तपाईलाई जानकारी गराए। भन्दै आजको भिडियोलाई यही सकाउँछु। हस् सम्पूर्ण साथीहरु, बाई, अर्को भिडियोमा भेटौँला।